प्रधानमन्त्री केपी शर्मा ओलीको प्रथम विदेश भ्रमण थाइल्यान्ड हुने भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौँ शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली भदौ तेस्रो साता थाइल्यान्ड जाने भएका हुन्। उनी पछिल्लो पटक प्रधानमन्त्री भएपछि सम्भवतः यो नै पहिलो विदेश भ्रमण हुनेछ। बिमस्टेकको छैठौँ शिखर सम्मेलन सेप्टेम्बर 5 र 6 अर्थात् भदौ 19 र 20 गते थाइल्यान्डको बैङ्ककमा हुँदैछ। नेपाल र थाइल्यान्डले बिमस्टेक सम्मेलनमा सहभागी पछि 2 दिन उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रमसहित प्रधानमन्त्री ओलीको भ्रमणलाई औपचारिक भ्रमण बनाइँदैछन्। थाइल्यान्डका प्रधानमन्त्री श्रेष्ठा थाम्बिसिनको निमन्त्रणामा ओली जान लागेका हुन्। प्रधानमन्त्री भएपछि उनको पहिलो औपचारिक विदेश भ्रमण थाइल्यान्डबाट हुन लागेको हो। प्रधानमन्त्री ओलीले थाई नरेशसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। समकक्षी थाम्बिसिनसँग द्विपक्षीय औपचारिक वार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलनमा सहभागी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना लगायतसँग साइड लाइनमा वार्ता गर्ने गरी परराष्ट्रले गृह कार्य गरिरहेको छ। बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड गरी 7 राष्ट्र सदस्य छन्। शिखर सम्मेलन हुनुका निम्ति सबै सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख अनिवार्य उपस्थिति हुनुपर्ने प्रावधान छ। यद्यपि सदाझै नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै एउटा चर्चा सुरु हुन्छ प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण कहाँबाट। नेपालका प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण भारतबाट सुरु हुने चलन जस्तै बनिसकेको छ। झुक्किएर कसैले अन्य देशबाट आफ्नो भ्रमण सुरु गरे त्यो विवादमा पर्ने गरेको छ। असार 31 गते प्रधानमन्त्री पदमा शपथ लिएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण कहाँबाट हुने चर्चा सुरु भइसकेको छ। प्रधानमन्त्री ओलीलाई भारत र चीन दुवै देशबाट निम्तो आइसकेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका लागि भारत र चीनले कूटनीतिक माध्यमबाट पहल थालिसकेका छन्। भारतले सेप्टेम्बरमा जनकपुर अयोध्या रेल सेवाको उद्घाटन गर्ने र त्यसमा नै प्रधानमन्त्री ओलीलाई अयोध्यासम्म लगेर भ्रमण गराउने सोच बनाएको छ। तर नेपालबाट सकारात्मक सङ्केत नपाएकाले त्यो कुरा अगाडि बढेको छैन। यद्यपि भारत भने केपी ओली प्रधानमन्त्री भएपछि त्यति खुसी देखिएका छैनन्। यसअघि पनि भारतलाई ओलीले चिड्याएका छन्। यसअघि केपी ओली प्रधानमन्त्री हुँदा भारतले 2072 नाकाबन्दी 6 महिनासम्म चलेर रोकिएको थियो। भारतले तनाव दिएपछि चिनको विकल्प खोज्ने नेपाली परम्पराको निरन्तरता ओलीले पनि दिए। तर यो पटक उनी आग्रहमा मात्र सीमित नरही सन्धि नै गरे। उनले चिनसँग इतिहासमा पहिलो पटक नेपालको तर्फबाट व्यापार तथा पारवाहन सन्धि गरेका थिए। यसबाट भारत थप रुष्ट बनेको थियो, जसका कारण अहिलेसम्म पनि भारत ओलीप्रति सशङ्की देखिएको छ। उता चिनले पनि प्रधानमन्त्री ओलीलाई चिन भ्रमण गराउन कूटनीतिक पहल थालेको छ। तर यो विषय पनि अन्तिम टुङ्गो लाग्न बाँकी छ। भारत र चिनले भ्रमणका लागि पहल गरिरहँदा प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण बैङ्कक हुने देखिएको छ।